राजेन्द्र महतो नेपालको नागरिक हैनन्। राजेन्द्र महतो भनेको भारतीय नागरिक हुन्। तर नेपालको नागरिकता छ छ, लियो हैन। उहाँले भन्नुहुन्थ्यो नि एउटा डायलग मैले पनि सुनेको थिएँ, भारतको नागरिकता त थियो राजेन्द्र महतोसँग। अरे कुन चाहिँ देश बेचुवाले नागरिकता बेच्यो? राजेन्द्र महतोको, राजेन्द्र बिहारी महतो, राजेन्द्र भारतीय महतोको चाहिँ नागरिकता छानबिन हुनुपर्छ। भलै नेपाल सरकारले अथवा नेपाल नभनौँ भारतीय सरकारले अहिले त भारतको एजेन्डा बोकिरहेको छ नि त। केपी ओली र राजेन्द्र महतोले भारतीय सरकारले हामीलाई गिरफ्तार गर्ला चाहिँ हुनुपर्छ भनेर तपाईले अब त्यो नेपाल सरकार र भारत सरकार कहाँ छ? नेपाल सरकार नेपाल सरकार कहाँ छ? अनि कहाँ छ भने नेपाल सरकार? यो हामी अहिले कहाँ बसिरहेको? यो मेरो देश हो, मेरो देश हो। म बसाउने हो मेरो देशलाई, तपाईले बसाउने हो। तपाईँ केपी ओलीलाई र भारतीय नागरिक राजेन्द्र महतो आएर उप प्रधानमन्त्री बन्छ भने त्यसलाई नेपाल सरकार भन्ने तपाईले? त्यो भारत सरकार हो। सुन्नुस्, देश मेरो। राजेन्द्र महतोलाई संरक्षण गर्ने, भारतीय नागरिकलाई नागरिकता दिने, चुरे दोहन गराउने, लिपुलेख लिम्पियादुरा र कालापानी भारतलाई सुम्पिने केपी ओली नेपाली हैनन्। उ लेन्डुक दोर्जेको बाटोमा हिँडेका छन्। यसो भन्दै गर्दा साइबर क्राइम होइन मृत्युदण्ड दिन्छ भने म स्वीकार्न तयार छु नेपालका लागि। आउँछ त्यो दिन, आउँछ। थर्काउने मात्रै होइन, बालुवाटारबाट घिसारेर सडकमा ल्याउने पनि दिन आउँछ। यो कपोकल्पित, भ्रमित र सस्तो चिप स्टन्ट र पब्लिसिटीका लागि बोलेको कुरा होइन। हेमराज थापाहरू विरोध मात्रै गर्छन्, कराउँछन्, गर्ने केही काम पनि गरेका छन्। कोरोनाको बेला सडकमा नेकपाको कार्यकर्ता देख्नु भएको छ तपाईँले? ओलीका झोलेहरू देख्नु भएको छ? ओलीलाई देख्नु भएको छ कि मान्छे देख्नु भएको छ? प्रधानमन्त्री त अशिक्षित हुन्, प्रधानमन्त्रीले त पढेकै छैन। पढ्ने उमेरमा मान्छेका टाउका रेटेर जेलभित्र बसेर भात खाएको मान्छे देशको प्रधानमन्त्री बनेपछि त नियम कानुन त उसलाई थाहा हुँदैन नि त। अब हेमराज थापाहरू त कराउने चिच्याउने मात्र त्यो होइन, एक्सन देख्नुहुन्छ तपाईँ। हामी एक्सन चाल्छौँ। नेपालको युवाले यो कुरा स्वीकार्दैनन्। तपाईँ स्वीकार्नुहुन्छ? तपाईँ नेपाललाई सिक्किम बनाउन चाहने हो? तपाईँले के इन्टरभ्यू लिइरहेको? सुन्नुहोस् न, सिक्किम कसरी भारतमा विलय गरे लेन्डुप दोर्जेले थाहा छ तपाईँलाई? महाकाली सन्धि जस्तो राष्ट्रघाती सन्धि गर्ने सन्धि कार्यदलको अध्यक्ष खड्ग ओली, महाकालीमा बगेको केपी ओलीको राष्ट्रवाद राजेन्द्र महतोको धोतीभन्दा भित्र बसिदियो क्या। राजेन्द्र महतोको धोतीले केपी ओलीको राष्ट्रवादलाई छोपिदियो। उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई म च्यालेन्ज दिन्छु। उहाँलाई म के, यदि तपाईँको बाउको भन्दा अगाडि राजेन्द्र महतोजी तपाईँले बिहारबाट नेपाल आएर रको इसारामा, आरएसएसको इसारामा नेपाल प्रवेश गरेर पहिला आफ्नो नागरिकता लिएर त्यसपछि बाउको नागरिकता दिलाएको हो राजेन्द्र महतोले। हेमराज थापाले यसरी बोलिरहँदा भोलि चाहिँ हेमराज थापाले गलत बोल्यो, साइबर क्राइम चलाउँछु भनेर तयारी अवस्था। देशका लागि साइबर क्राइम होइन, हाँसी फाँकीमा चढ्न हामी तयार छौँ। ओली र राजेन्द्र महतोको इसारामा भारतले नाकाबन्दी गर्यो। नेपाललाई ग्यास चाहिएको थियो, नेपाललाई खाद्यान्न चाहिएको थियो, तेल चाहिएको थियो, नुन चाहिएको थियो, औषधि चाहिएका बेला रक्सौलदेखि बिरगन्जसम्म अनि रूपैडिया नाकासम्मका हरेक क्षेत्रमा चाहिँ टरक तेर्स्याएर नाकाबन्दी गर्ने बिहारी महत्त्वहरू, भारतीय महत्त्वहरूलाई तपाईँ र म आज ट्याक्स तिरेर यो देशको उप प्रधानमन्त्री स्वीकार्न सक्दैनौँ। हामी जन्मेको 16 वर्षपछि हामी नागरिकता प्राप्त गर्दछौँ भने भारतबाट नेपाल आएका मान्छेहरूलाई 2 वर्षमा नागरिकता दिनुपर्ने। जसको प्रधानमन्त्रीले अदालतमा ल यसको चाहिँ छानबिन गर, राजेन्द्र महतोको नागरिकता नेपाली हो कि होइन भनेर आदेश दिनुपर्ने मान्छेले नै राजेन्द्र महतोलाई टिपेर उप प्रधानमन्त्री बनाएपछि तपाईँ त्यस्तो भारतीय जासुसी संस्थाको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बुटमुनि रहेर काम गर्ने केपी ओलीबाट तपाईँ चाहिँ राजेन्द्र बिहारी महतोको नागरिकता छानबिन गर्नुहोस् भनेर भन्न तपाईँलाई लाज लाग्नुपर्ने क्या सर? यसलाई कराएको भन्न मिल्दैन। तपाईलाई नेपाली जनताले लखेड्लान विचार गर्नुहोस्। तपाईलाई भारतको कति माया लागेको? मलाई नेपालको माया छ। तपाईको प्यारो अहिलेको उप प्रधानमन्त्री बन्नुभयो राजेन्द्र महतोको मात्रै होइन, तपाईको गठफादर ओलीको समेत छानबिन हुन्छ। उनले कति राष्ट्रघात गरे भन्ने कुरा। तर प्रश्न गर्दैमा तपाईले केपी ओलीको मान्छे बनाइदिहाल्नुहुन्छ, राजेन्द्र महतोको मान्छे बनाइदिनु। मैले त्यसरी बनाएको होइन। यही किन भन्नुहुन्छ तपाईँ? उसले म भनेर आउनु पर्यो। अब मेरो कानेर छ भने मेरो पनि रिजिट रहन्छ क्या। अब
यही भनेर म भन्ने पक्षमा छैन। बार उसले म भनेर आउनु पर्यो नि। जसको नाम तपाईँ सुन्न खोजिराख्नु भएको छ ती पात्रहरूले हामी देश चलाउँछौँ भन्न सक्नु पर्यो नि, जसरी हामी भनिरहेका छौँ। होइन केपी बा आई लभ यु भन्थे नि केही साथीहरू। होइन अब राजेन्द्र अङ्कल आई लभ यु पनि भन्ने छन् यहाँ। होइन 12 अङ्कल मिलेर आज रातारात नेपालका नागरिकताहरू चाहिँ भारतीय नागरिकलाई दिने, नेपालका चुरेका चाहिँ गिट्टी बालुवा भारतलाई दिने। दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। दर्शकवृन्द, नेपाल यति बेला कोरोना महामारीको दोस्रो लहरसँग जुधिरहेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओली भने सरकारमा मन्त्रीहरू विस्तार गर्न व्यस्त हुनुहुन्छ। हिजो मात्रै मन्त्री परिषदको फेरि विस्तार भएको छ, जसमा सुशासन चाहने, जसले देश र जनताको लागि काम गर्नुपर्छ भन्नेहरूका लागि हिजोको निर्णय निकै आपत्तिजनक निर्णय भयो। धेरैले विरोध गरिरहेका छन्। यो निर्णयको र मन्त्री भएका व्यक्तिहरूको पनि विरोध गरिरहेका छन्, जसमा अभियन्ता, कलाकारदेखि अन्य राजनीतिज्ञले पनि हिजोको प्रधानमन्त्री केपी शर्मा ओलीको कदम राष्ट्रघाती भएको टिप्पणी गर्दै आएका छन्। हामीसँग कुराकानी गर्न अभियन्ता हेमराज थापा हुनुहुन्छ, जसले यो देशमा सुशासन हुनुपर्छ भनेर लामो समयदेखि आवाज उठाउँदै हुनुहुन्छ। उहाँको हिजोको फेसबुक लाइभ निकै अहिले सामाजिक सञ्जालमा भाइरल जस्तै छ। सरकारले गरेको कदमका विषयमा उहाँलाई हामी आज प्रश्न गर्दैछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। हेमराजजी स्वागत छ। धन्यवाद, नमस्ते। तपाईँ सुशासन हुनुपर्छ, यो देशमा युवाहरू सरकारमा आउनुपर्छ भन्दै हुनुहुन्छ। उता सरकारमा चाहिँ अलि उमेर काटेका वृद्ध मानिसहरू जे मन लाग्यो त्यही गरे भनेर तपाईँ नै भन्नुहुन्छ। तपाईँहरू आउने दिन कहिले? अनि यो कुरा चाहिँ बोलीमै मात्रै सीमित जस्तो देखियो नि तपाईँहरूको कुरा। पहिलो कुरा, नेपालको युवाहरूले, नेपालको जनताले खड्ग ओलीको प्रवृत्ति, खड्ग ओलीको टेन्डेन्सीको विरोध गर्नु र त्यसलाई अस्वीकार गर्नु भनेको हामी तिमीहरूलाई मान्दैनौँ भन्नु हो। हामी लोकतान्त्रिक व्यवस्थामा प्रतिस्पर्धालाई स्वीकार्दछौँ, चुनावी प्रक्रियालाई मान्दछौँ र नेपालको युथ जेनेरेसनबाट, नेपालको बौद्धिक सर्कलबाट सिंहदरबार र बालुवाटारले गरेका असंवैधानिक कदम र त्यसपछिका असंवैधानिक निर्णयहरूको विरोध गर्नु भनेको वर्तमान सरकारलाई एक्सेप्ट नगर्नु, नस्वीकार्नु हो। र यो नस्वीकार्नु भनेको नै विद्रोह हो। तर तपाईँहरूले यो विद्रोह गरिरहँदा वडाध्यक्षको जानुहुन्छ, वडाध्यक्षकोलाई थर्काउनुहुन्छ, मेयरकोमा जानुहुन्छ, मेयरलाई थर्काउनुहुन्छ। तर ती जो कुर्सीमा हुनुहुन्छ, जो ठुला पदमा छन्, उनीहरूलाई हेमराज थापाहरूले थर्काएको भिडियो हेर्न पाएनन्? आउँछ, त्यो दिन आउँछ। थर्काउने मात्रै होइन, बालुवाटारबाट घिसारेर सडकमा ल्याउने पनि दिन आउँछ। यो कपोकल्पित, भ्रमित र सस्तो चिप स्टन्ट र पब्लिसिटीका लागि बोलेको कुरा होइन। मैले बार इक्जाम्पल दिएको छु। ओलीभन्दा 100 गुणा शक्तिशाली र राष्ट्रवादी थिए हिटलर। इजिप्टका ती पूर्व राष्ट्रपति होस्नी मुबारक ओलीभन्दा शक्तिशाली राष्ट्रवादी थिए। कालान्तरमा त्यहाँको जनताले कसरी सडकमा घिसारेर भालाले रोपेर मारे, यो कुरा सिंहदरबार र बालुवाटारभित्र बसेर सङ्कट र कोरोनाका बेला जनतालाई छल्ने र नेपालका कैयौँ स्रोत साधन, प्राकृतिक स्रोत साधन, नागरिकता लगायतका कैयौँ कुराहरूमा विधेयक पास गरेर नेपाललाई सिक्किमीकरण अथवा भन्दाखेरि फिजीकरणको बाटोतर्फ लगिरहेका केपी ओलीले यो कुरा बुझ्दा हुन्छ। तर धेरै मान्छेले त हेमराज थापाहरू विरोध मात्रै गर्छन्, कराउँछन्, गर्ने केही काम पनि गरेका छन्। कोरोनाको बेला सडकमा नेकपाको कार्यकर्ता देख्नु भएको छ तपाईँले? ओलीका झोलेहरू देख्नु भएको छ? ओलीलाई देख्नु भएको छ कि मान्छे देख्नु भएको छ? तर जनताको सेवा गरेको कुरा त सबैले स्वीकारेका छन्। तर नेतालाई मात्रै गाली गर्छन्। नेतालाई नयाँ प्रधानमन्त्री बनाउँछौँ, जनताको मान्छे बनाउँछौँ, तर कहिले त्यो आउँछ? दिन आउँछ। त्यो मैले एकजना हेमराज थापाले अहिले बालुवाटारभित्र पुगेर टप्लक्कै गर्ने कुरा होइन क्या। असहमति निकै लामो समय कसरी भयो? 1 वर्ष पनि बितेको छैन हामी बोल्न थालेको। 1 वर्ष अब हामी चाँडै भनेको त 1 वर्ष आउँछ, दिन आउँछ। चुनावी प्रक्रियासम्म जान दिउँ न। तपाईँले रातारात संसद विघटन गरिसकेपछि कुन नैतिकताका आधारमा उहाँहरूले मन्त्री परिषदको पुनर्गठन गर्नुभयो र मन्त्रीमण्डल विस्तार गर्नुभयो? जब संसदै छैनन्, संसदै विघटन गरिसकेपछि। तर प्रधानमन्त्रीलाई थाहा हुनुपर्ने कुरा हेमराज थापाले भनिरहेको, प्रधानमन्त्री त अशिक्षित हुन्। प्रधानमन्त्रीले त पढेकै छैन। पढ्ने उमेरमा मान्छेका टाउका रेटेर
पढ्ने उमेरमा चाहिँ मान्छेका टाउका रेटेर जेलभित्र बसेर भात खाएको मान्छे देशको प्रधानमन्त्री बनेपछि त नियम कानुन त उसलाई थाहा हुँदैन नि त। हिजो मात्रै उप प्रधानमन्त्री भएका राजेन्द्र महतोको विषयमा त धेरै विवाद आइरहेछ, के भन्नुहुन्छ? है छोडिदिनुहोस्, राजेन्द्र महतो नेपालको नागरिक होइनन्। राजेन्द्र महतो भनेको भारतीय नागरिक हुन्। तर नेपालको नागरिकता छ, छ, लियो होइन। उहाँले भन्नुहुन्थ्यो नि एउटा डाइलग, मैले पनि सुनेको थिएँ, भारतको नागरिकता त थियो राजेन्द्र महतोसँग। अरे कुन चाहिँ देश बेचुवाले नागरिकता बेच्यो? राजेन्द्र महतोको, राजेन्द्र बिहारी महतो, राजेन्द्र भारतीय महतोको चाहिँ नागरिकता छानबिन हुनुपर्छ। एउटा तपाईँले प्रश्न बुझ्नुपर्छ है। राजेन्द्र बिहारी, राजेन्द्र भारतीय महतो नेपाल प्रवेश गरेपछि अङ्गीकृत नागरिकता उनले लिए। अङ्गीकृत नागरिकता पनि जालझेल गरेर लिए, प्रमाण सहित छ। उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई म च्यालेन्ज दिन्छु। उहाँलाई म के, यदि तपाईँको बाउको भन्दा अगाडि राजेन्द्र महतोजी तपाईँले बिहारबाट नेपाल आएर रको इसारामा, आरएसएसको इसारामा नेपाल प्रवेश गरेर पहिला आफ्नो नागरिकता लिएर त्यसपछि बाउको नागरिकता दिलाएको हो राजेन्द्र महतोले। त्यसकारण जिल्ला प्रशासन कार्यालयले जिल्ला प्रशासन कार्यालयले हर कोहीलाई नेपालको युवाले कारबाही गर्छन्। बुझ्नुभयो नि? जति बेला 72 सालमा, सुन्नुहोस्, 72 सालमा नाकाबन्दी भयो, 72 सालमा भूकम्प गयो। भूकम्पपछि ओली र राजेन्द्र महतोको इसारामा भारतले नाकाबन्दी गर्यो। नेपाललाई ग्यास चाहिएको थियो, नेपाललाई खाद्यान्न चाहिएको थियो, तेल चाहिएको थियो, नुन चाहिएको थियो, औषधि चाहिएका बेला रक्सौलदेखि वीरगञ्जसम्म अनि रूपैडिया नाकासम्मका हरेक क्षेत्रमा चाहिँ टरक तिर्स्याएर नाकाबन्दी गर्ने बिहारी महत्त्वहरू, भारतीय महत्त्वहरूलाई तपाईँ र म आज ट्याक्स तिरेर यो देशको उप प्रधानमन्त्री स्वीकार्न सक्दैनौँ। तराईका मधेसका नेपाली जनताले त राजेन्द्र महतोलाई अहिले पनि भगवान, राजेन्द्र महतो मात्रै होइन, सुन्नुहोस्, त्यहाँ राजेन्द्र महतो मात्रै नेता छैन। मधेसको जनतालाई हामी रिस्पेक्ट गर्छौँ। हिमाल पहाड तराई कोही छैन पराई भन्ने उखानलाई हामी मान्छौँ। मधेसको जनता भनेको सिमानाको रक्षक हो। तर मधेसको जनताको नाममा जसरी उनले गैर राजनीति गरे, आज मधेसमा कत्रो आक्रोश छ राजेन्द्र महतोप्रति। डाइभर्सिटीको पक्षमा वकालत गर्छौँ भने उनीहरूले, विविधताको पक्षमा वकालत गर्छौँ भने, हिजोको दिनमा केपी ओलीलाई हामी मान्दैनौँ भनेर केपी ओलीको विरोध गर्ने, 2072 सालको संविधान जलाउने मान्छे राजेन्द्र महतो आज रातारात केपी ओलीको कृपाको पात्र कसरी बन्न पुगे? यो त विचारणीय प्रश्न छ नि त। हो सुन्नुहोस्, समस्या कहाँनिर भएको छ भने केपी ओली काजी लेन्डुप दोर्जे बनिरहेका छन्, जो सिक्किमका राजा थिए है, केपी ओली। र त्यसलाई चाहिँ मलजल गर्नका लागि आरएसएसबाट सञ्चालित, रबाट सञ्चालित राजेन्द्र महतो चाहिँ रातारात कहाँ आइपुग्यो भने तपाईँको चाहिने नेपालको उप प्रधानमन्त्रीको क्षेत्रमा पुगे। अब यहाँनिर हेर्नुहोस् है, यो बुझ्ने मान्छे छन् नेपालमा प्रधानमन्त्री केपी ओलीदेखि अन्य मन्त्रीहरूले उनलाई सपोर्ट गरेका छन्, हार्दिक बधाई लेखिरहेका छन्। केपी ओली आफै रको एजेन्ट हुन् भने क्या तपाईँ? राजेन्द्र महतोको भाइ बनेर नआउनुहोस् न प्रश्न गर्न। एनालाइटिकल एङ्गलबाट हेर्नुहोस् क्या तपाईँ। उप प्रधानमन्त्री भइसकेको मान्छेको विषयमा आम जनताले पनि कतिपयले त स्वीकार गरिरहेछन्। तराईका जनता, यहाँ सुन्नुहोस् न, यति मधेसको जनतालाई म रिस्पेक्ट गर्छु, मधेसको जनतालाई म रिस्पेक्ट गर्छु, सिमानाको जनतालाई म रिस्पेक्ट गर्छु। आज मधेसको जनताहरू राजेन्द्र महतोप्रति आक्रोश पोखिराख्नु भएको छ। मधेसका मागहरू सम्बोधन नगरेर, मधेसका एजेन्डाहरूलाई नस्वीकारेर हिजो तिनै मधेस आन्दोलनमा ताकी टाउकामा गोली हान्न लगाउने केपी ओलीको पाउमा लम्पसार परे राजेन्द्र महतो भनेर मधेसको जनताले भनिराख्नु भएको छ। मधेसको जनताको विरोधी हामी होइनौँ, यो तरिकाले व्याख्या नगर्नुहोस् तपाईँ। उप प्रधानमन्त्री भइसकेपछि त अब हेमराज थापाहरू त कराउने चिच्याउने मान्छे त्यो होइन, एक्सन देख्नुहुन्छ तपाईँ। हामी एक्सन चाल्छौँ। नेपालको युवाले यो कुरा स्वीकार्दैनन्। तपाईँ स्वीकार्नुहुन्छ? तपाईँ नेपाललाई सिक्किम बनाउन चाहने हो? तपाईले के इन्टरभ्यू लिइरहेको? सुन्नुहोस् न, सिक्किम कसरी भारतमा विलय गरे लेन्डुप दोर्जेले थाहा छ तपाईँलाई? थापाहरूले चाहँदैनन् भने त्यति बेला अहिले उप प्रधानमन्त्री भइसकेपछि तपाईहरुले खोइ के एक्सन चाल्नु? हिजो त हुनु भएको छ, आज तपाईँ प्रश्न सोध्न आउनु भएको छ। किन आउनुभयो? के कुरा जान्न आउनुभयो नि, हाम्रो युवाको विचार जान्न आउनुभयो नि। युवाहरू के सोचिरहेका छन्, यो गर्छौँ देख्नुहुन्छ तपाईँ।
देख्नुहुन्छ यो गर्छौँ भनेर अहिले नेपालको प्रहरी र नेपालको प्रधानमन्त्रीलाई भनिदिउँ कि हामी यो गर्दैछौँ भनेर देख्नुहुन्छ नि एक्सन त देख्नु होला हामीले सक्ने एक्सन गर्छौँ सुन्नुहोस् न ढिलो कसरी भयो हिजो रातिको 8 बजे उप प्रधानमन्त्री बनेको छ छलफल गर्नु पर्दैन हामीले टिमसँग हाम्रो साथीहरू भ्याली बाहिर हुनुहुन्छ ठाउँ ठाउँमा युवाहरू अहिले कोभिडको विरुद्धमा लडिरहेका छौँ सुन्नुहोस् न त्यो दिवा सपना हो यहाँ सुन्नुहोस् 2-3 वटा म तपाईँलाई विश्लेषणात्मक तथ्य पेश गर्दछु लिपुलेख लिम्पियाधुरा र कालापानीको कुरा उठ्यो नेपालको प्रधानमन्त्री खड्ग ओलीले नक्सा सार्वजनिक गर्छु भन्नुभयो आज पहिलो प्रश्न लिपुलेख लिम्पियाधुरा र कालापानीमा नेपाल सरकारले अक्सिजन पुगाएको छ त नेपाल सरकारबाट पीसीआर परीक्षण भएको छ त अब आउने इलेक्सनमा मतदान गर्न पाउँछन् त अब आउने जनगणनामा त्यहाँको जनगणना काउन्टिङ हुन्छ कि हुँदैन नम्बर 1 कुरा नम्बर 2 कुरा महाकाली सन्धि जस्तो राष्ट्रघाती सन्धि गर्ने सन्धि कार्यदलको अध्यक्ष खड्ग ओली महाकालीमा बगेको केपी ओलीको राष्ट्रवाद राजेन्द्र महतोको धोतीभन्दा भित्र बसिदियो क्या राजेन्द्र महतोको धोतीले केपी ओलीको राष्ट्रवादलाई छोपिदियो त्यो एकातिरको पाटो छ अर्को इम्पोर्टेन्ट पाटो नागरिकता विधायक समान्त कुमार गोयल र एमएम नरवाणीको नेपाल भ्रमणभन्दा पछि नागरिकता विधायकदेखि चुरे हुँदै संसद विघटन र राजेन्द्र बिहारी महतोलाई नेपालको उप प्रधानमन्त्री बनाइएका चेन र श्रृङ्खलालाई हेर्दाखेरि खड्ग ओली आफ्नो सत्ता जोगाउनका लागि आफ्नो निरङ्कुशता प्रोटेक्सन गर्नका लागि आफ्नो नस्लीय राजनीतिलाई सोअप गर्नका लागि नेपाललाई सिक्किम बनाउने बाटोतर्फ धकिलिरहेका छन् यो म कसरी भन्छु भने एमएम नरवाणे र जब समान्त कुमार गोयलहरूले नेपाल भ्रमण गरे त्योभन्दा पछिदेखि खड्ग ओलीको राष्ट्रवाद चिप्लिसकेपछि उनले नागरिकता विधायक जस्तो राष्ट्रघाती विधायक चाहिँ पारित गर्न लगाए राष्ट्रपतिबाट अध्यादेश जारी गर्न लगाए हामी कल्पना गरौँ हामी जन्म्यौँ यो देशमा हाम्रो बुवा जन्मिनु भयो उहाँको अलरेडी नागरिकता छ बाजे जन्मिनु भयो उहाँको नागरिकता छ परबाजेको नागरिकता छ आमाको नागरिकता छ बजैको नागरिकता छ त हामीले त जन्मिने बित्तिकै नागरिकता पाउनुपर्ने हो नि त हामी जन्मेको हामीलाई नागरिकता प्राप्त गर्नका लागि हामीले 16 वर्ष कुर्नुपर्छ हामी जन्मेको 16 वर्ष पछि हामी नागरिकता प्राप्त गर्दछौँ भने भारतबाट नेपाल आएका मान्छेहरूलाई 2 वर्षमा नागरिकता दिनुपर्ने जुन कि राजेन्द्र भारतीय महत्त्वहरूले चाहिँ यो प्रवृत्तिलाई चाहिँ एक्सेप्ट गरिरहेका छन् र यो इसारा आज यो सबै ब्याकग्राउन्ड बिहाइन्ड द सिन कोले क्रिएसन गरिरहेको छ भने आरएसएसले क्रिएसन गरिरहेको छ रले क्रिएसन गरिरहेको छ अझ भन्दाखेरि नरेन्द्र मोदीले चाहिँ यो सिन क्रिएसन गरिराख्नु भएको छ र नेपाल बेच्ने बाटोमा केपी ओली हुनुहुन्छ अब हेर्नुहोस् है राजेन्द्र महत्त्वको नागरिकता छानबिन भएन आज राजेन्द्र महत्त्व रातारात देशको उप प्रधानमन्त्री बन्नुभयो जति बेला सुन्नुस् न भने जिल्ला प्रशासन कार्यालय छ सरकार छ सुन्नुस् न सरकार देशको प्रधानमन्त्री नै संविधानलाई चाहिँ कुल्चेर जनताको जनमतलाई कुल्चेर 72 सालमा राजेन्द्र महत्त्वले संविधान जलाए मान्दैनौ भने त्यो मान्छेलाई लिएर उप प्रधानमन्त्री बनाइयो संविधान जलाउनेलाई यता आएर खड्ग ओली पनि संविधानका पालक संविधानका मर्यादा पालक संविधान प्रदत्त राइटभित्र बसेर नेपाली जनताप्रति उत्तरदायी हुनुहुन्न उहाँले पनि संसद विघटन गरेर संविधानभन्दा बाहिर गएर संसद विघटन भइसकेपछि कुनै पनि पार्टीको नेता अब संसद रहेनन् भने मन्त्री चाहिँ कुन एङ्गलबाट बनाइरहेको त्यसकारण नेपाल सरकारको प्रमुख मान्छे जसले संविधानलाई पालना गराउने हो त्यो मान्छे नै संविधानलाई कुल्चेर हिँडेको छ संविधानलाई बलात्कार गरेर हिँडेको छ भने छानबिन चाहिँ कसले गर्छ भने क्या नबुझेको प्रश्न चाहिँ युवाहरू राजेन्द्र महत्त्वको नेपाली नागरिकता उनको पुस्ता नेपालमै थिएन भनेर प्रश्न उठाउँछन् आम नेपाली मिडियाहरूले पनि उठाइरहेका छन् तर यो विषयमा जसरी प्रश्न उठ्छ त्यसरी छानबिन अथवा उनी नेपाली नागरिक हुन् कि होइनन् उनको पुस्ता कहाँ थियो उनले उप प्रधानमन्त्री बन्न पाउने कि नपाउने भन्ने प्रश्न चाहिँ सम्बन्धित ठाउँमा जसले छानबिन गर्नुपर्ने हो त्यहाँनिर यो प्रश्न किन उठ्छ तपाईँ मैले कुरा किन बुझ्नुहुन्न भन्ने कि छानबिन कसले गर्छ भने राजेन्द्र महत्त्व आफै देशको उप प्रधानमन्त्री हुनुहुन्छ छानबिन चाहिँ कसले गर्छ उनलाई हो हामी कहाँनिर भनिरहेका छौँ भने हामीले त भनिरहेका छौँ त च्यालेन्ज हो खड्ग ओलीलाई खड्ग ओली लेन्डुप दर्जेको नयाँ रोपुन्
बुझ्नुभयो नि? काजी लेन्डुप दोर्जेको नयाँ स्वरूप हुन् जसले नेपाललाई सिक्किमीकरण बनाउन खोजिरहेका छन्। त्यसकारण नेपालको युवाहरूले अब खड्ग ओलीको विरुद्धमा विद्रोह गर्न आवश्यक छ। खुल्ला माइतीघर मण्डलाबाट छानबिन गर्न त खड्ग ओलीले निर्देशन दिनुपर्ने हो नि त। देशको प्रधानमन्त्रीले अदालतमा ल यसको चाहिँ छानबिन गर, राजेन्द्र महतोको नागरिकता नेपाली हो कि होइन भनेर आदेश दिनुपर्ने मान्छेले नै राजेन्द्र महतोलाई टिपेर उप प्रधानमन्त्री बनाएपछि तपाईँ त्यस्तो भारतीय रहको, भारतीय जासुसी संस्थाको, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बुटमुनि रहेर काम गर्ने केपी ओलीबाट तपाईँ चाहिँ राजेन्द्र महतोको चाहिँ राजेन्द्र बिहारी महतोको नागरिकता छानबिन गर्नुहोस् भनेर भन्न तपाईँलाई लाज लाग्नुपर्ने क्या सर? युवाहरूले छानबिन गर्छौँ भनेपछि तपाईँहरू किन गर्नुहुन्न? प्रधानमन्त्री मैले त भनिसकेँ, आरोपलाई होइन, मैले आरोपै होइन, यो रियालिटी हो भने क्या गर्नु पर्यो सर। रियालिटी हो। तपाईँ अरूलाई उखान टुके भन्दै गर्दा यसरी कराइरहँदा यसलाई कराएको भन्न मिल्दैन। यसलाई कराएको भन्न मिल्दैन। तपाईँलाई नेपाली जनताले लखेड्लान विचार गर्नुहोस्। तपाईँलाई भारतको कति माया लागेको? तपाईँलाई मलाई नेपालको माया छ भने सुन्नुहोस् न, हामी के भनिरहेका छौँ भने नेपालको संविधानलाई पालना गर्ने, नेपालको प्रतिनिधि सभालाई विघटन गर्ने, नेपालको कार्यपालिका जुन छ है, नेपालको कार्यपालिका जुन छ त्यो कार्यपालिकाको प्रमुख मान्छे नै भारतीय इसारामा चलिरहेको छ भने त्यहाँ छानबिन हुँदैन। अब के गर्ने भन्नुहोस् न तपाईँ? अब हामीले स्पष्ट रूपमा राजेन्द्र महतोलाई भारतीय नागरिक देखिरहेका छौँ। उनले धेरै पछि नेपालमा आएर नागरिकता लिएका हुन्। अब हामी जनतासँग यो अपिल गर्छौँ, जनता जाग्नु पर्यो, जनता बोल्नु पर्यो। जसरी म बोलिरहेको छु त्यसरी नेपालको हरेक जति पनि युवा हामीलाई हेरिराख्नु भएको छ उहाँहरूले बोल्नु पर्यो, उहाँहरूले आवाज उठाउनु पर्यो। जब आगामी इलेक्सन हुन्छ त्यो इलेक्सनमा युवाहरूले चुनावी प्रतिनिधिमा चुनावमा होमेर जनमत ल्याउनु पर्यो, बहुमत ल्याउनु पर्यो। त्यसपछि बल्ल हामी कार्यपालिकामा पुग्छौँ, हाम्रो सत्ता बन्छ, हाम्रो सरकार बन्छ, जनताको सेवकहरूको सरकार बन्छ। त्यो बेला तपाईँको प्यारो अहिलेको उप प्रधानमन्त्री भन्नुभयो राजेन्द्र महतोको मात्रै होइन, तपाईँको गठफादर ओलीको समेत छानबिन हुन्छ। उनले कति राष्ट्रघात गरे भन्ने कुरा। तर प्रश्न गर्दैमा तपाईँले केपी ओलीको मान्छे बनाइदिइहाल्नुहुन्छ, राजेन्द्र महतोको मान्छे बनाइदिइहाल्नुहुन्छ। मैले त्यसरी बनाएको होइन। मैले के भने तपाईँ पनि के चाहिँ फोर्स गर्नुहोस् भने यदि राजेन्द्र महतोमा नैतिकता छ भने आज हाम्रा 80 लाख युवाहरू विदेशमा छन्, दुबई, मलेसिया, खाडी अनि तपाईँको चाहिने कतार, युएई विभिन्न देशहरूबाट हामीलाई भन्नुहुन्छ। आज मात्रै तपाईँ एउटा न्युज हेर्नुहोस्, 50वटा लास र करिब 10,000 नेपालीहरू विदेशमा अल्पत्र छन् जो उद्धारको पर्खाइमा छन् भनेको छ। त्यस्ता मान्छेहरूले कर तिरेको भारतीय नागरिकलाई उप प्रधानमन्त्री बनाएर ऊ भ्रष्टाचार गर्ला र उसलाई तलब खुवाउला भन्नलाई होइन। बुझ्नुहुन्छ कि नै तपाईँ? यो आवाज उठाउँ के हामी भने? मैले त हेमराज थापाजीलाई प्रश्न चाहिँ के हो भने ऊ गलत छन् भने, राजेन्द्र महतो गलत छन् भने युवाहरू किन बोल्दैनन् भन्ने बोलिरहेका छन्। अथवा राजेन्द्र महतो चाहिँ मेरो मान्छे हो भनेको छैन। हामी मिडियाले सधैँ पनि जनताको पक्षमा भनिरहेका छौँ। हेमराजजीले गरिबलाई चामल बाँडेको ठाउँमा देखाइरहेका छौँ भने सोसियल मिडियामा, सामाजिक सञ्जालमा तपाईँ हिजो देख्नुहुन्न त्यत्रो राजेन्द्र महतोले 2072 सालको संविधानलाई जलाउँदै गरेको पिक्चर राखेर युवाले कति विरोध गरेका छन्। युवाले आवाज उठाएका छन् राजेन्द्र महतो यदि तिमी नेपाली नागरिक हौ भने तिम्रो नागरिकताको लिएको डेट र नेपाली नागरिकता देखाऊ, यो भनिरहेका छन् नेपालको युवाले। अब नैतिकताको आधारमा पतित भएर गन्दा नालीका किडा भएर, अझ भन्दाखेरि संसदीय व्यवस्थाका गन्दा नालीका किडाका नाइके भएर संसदीय व्यवस्थाको चाहिँ वकालत गर्ने खड्ग ओलीले प्रोटेक्सन गर्छन् भने मैले भने खड्ग ओली लेन्डुप दोर्जे हुन्, राजेन्द्र महतो भारतीय नागरिक हुन्। यी दुईटा आजको नेपालको प्रधान शत्रु हुन्। अब त्यसलाई प्रोटेक्सन गर्ने महेन्द्र ठाकुरको कुरा छोडिदिउँ, नरेन्द्र मोदीको कुरा छोडिदिउँ। जसरी रातारात तपाईँको चाहिने चुरेका 11वटा जिल्लाका गिट्टी र बालुवाहरूमा चाहिँ एक्जाभेटर र डोजर हालेर त्यहाँ पहिरो पार्ने गरी चाहिँ भारतलाई ल नेपाल भएभरका गिट्टी बालुवाहरू लैजाऊ, हाम्रो सत्ता टेकाइदेऊ भन्ने प्रवृत्ति जुन तरिकाले बालुवा टारभित्रबाट केपी ओलीले सञ्चालन गरे, त्यसपछि नागरिकता विधायक ल्याए। हिजो केपी ओली के भन्थे? चक्लेट बाँडे जसरी नागरिकता बाँड्ने विधायक चाहिँ हामी मान्दैनौँ, यसलाई स्वीकार्दैनौँ भन्ने मान्छेले आज कसरी स्वीकारे? हिजो नाकाबन्दीका बेला टरक तिर्स्याएर रक्सौलदेखि रुपैडिया नाकासम्म टरक तिर्स्याएर नेपालभित्र प्रवेश गर्ने खाद्यान्न, ग्यास, अत्यावश्यक पेट्रोलियम पदार्थ रोक्ने राजेन्द्र बिहारी महतोहरू आज सिंहदरबारभित्र कसरी प्रवेश गरे? त्यसकारण आजको नेपालको प्रधान शत्रु भनेका खड्ग ओली र राजेन्द्र महतो हुन्। त्यसको गठफादर अझ हामी युवाहरू नि त्यो बेला
हामी त्यो तरिकाले वार्ता गर्छौँ। यिनीहरूलाई निर्देशन दिने यिनीहरूको मालिक, यिनीहरूको प्रभु भनेको नरेन्द्र मोदी हुन्। अब नेपालको युवाले खड्ग ओली र राजेन्द्र महतोसँग होइन, जागरण ल्याएर, इम्पावरमेन्ट ल्याएर, सशक्तिकरण ल्याएर, विद्रोहको आँधी बेहोरी सिर्जना गरेर अहिले त सडकमै आउनुपर्छ भन्ने छैन। सोसियल मिडियाको जमाना छ। सोसियल मिडिया मार्फत व्यापक दबाव दिएर छानबिन गरेर कारबाही गर्न आवश्यक छ। त ढिलो भयो यो अभियान चाल्न, गलत गर्नेलाई कारबाही ढिलो भएकै छैन। हामी बोलिरहेका छौँ भने तपाईँको बार सुन्नुहोस् न, तपाईँको सुन्नुहोस् न, सर सुन्नुहोस् न, गत वर्ष सरिता गिरीले राष्ट्रद्रोही अभिव्यक्ति दिनुभयो। उनको गेटमा कालो झन्डा देखाउन जाँदाखेरि मात्रै पनि हामीलाई गिरफ्तार गरियो। बुझ्नुभयो नि होइन? हामीले भन्ने कुरा के हो भने सत्तालाई जसरी पावरफुल बनाएका छौँ हामीले त्यो पावरलाई चाहिँ छिनौँ। त्यो पावर के हो भने जनमतको प्रयोग गरे छैन। किन डराउनु? डराएको भए यसरी बोल्थे? तर जानु देशको उपप्रधान कहाँ जानु पर्यो? मैले कहाँ चाहिँ जानु? कहाँ हुनु पर्थ्यो? म राजेन्द्र महतोलाई प्रश्न सोध्न जाने। राजेन्द्र महतोलाई त प्रश्न सोध्न जानै दिँदैन नि केपी ओलीले। त्यहाँ त अगाडि नेपाली दाजुभाइ हाम्रा पुलिसहरू हो। सुन्नुहोस् न, शक्ति हो, त्यो शक्ति हामी छिन्न गइरहेका छौँ। क्या त्यो शक्ति छिन्न गइरहेका छौँ? अर्को कुरा, तपाईँसँग मिडियामा आएर ओपनली हाम्रा सबै सिक्रेट प्लानहरू चाहिँ सोअप हामी गर्दैनौँ। क्या देख्नुहुन्छ? राजेन्द्र महतोको विरुद्धमा वा वर्तमान केपी ओलीको नस्लवादका विरुद्धमा चाँडै नै युवाहरूको एउटा चाहिँ मुभमेन्ट, एउटा चाहिँ कुनै एक्टिभिटिज तपाईँ देख्नुहुन्छ। भलै नेपाल सरकारले अथवा नेपाल नभनौँ भारतीय सरकारले अहिले त भारतको एजेन्डा बोकिरहेको छ नि त केपी ओली र राजेन्द्र महतोले। भारतीय सरकारले हामीलाई गिरफ्तार गर्ला चाहिँ हुनुपर्छ भनेर तपाईँको अभिव्यक्ति नेपाल सरकारलाई भारत सरकार कहाँ छ? नेपाल सरकार नेपाल सरकार कहाँ छ? अनि कहाँ छ भने नेपाल सरकार? यो हामी अहिले कहाँ बसिरहेको? यो मेरो देश हो, मेरो देश हो। म बसाउने हो मेरो देशलाई। तपाईँले बसाउने हो। तपाईँ केपी ओलीलाई र भारतीय नागरिक राजेन्द्र महतो आएर उप प्रधानमन्त्री बन्छ भने त्यसलाई नेपाल सरकार भन्ने तपाईँले? त्यो भारत सरकार हो। सुन्नुहोस्, देश मेरो हो। यो देशका लागि त हामी लडिरहेछौँ नि। केपी ओली मात्रै यो देशको नागरिक होइन। केपी ओली मात्रै यो देशका नागरिक होइन। सरकार भारतको इसारामा चलेको छ। सरकार नेपाललाई भारत बनाउन खोजिरहेको छ। सरकार नेपाललाई सिक्किमीकरण गर्न खोज्दैछ। बुझ्नुभएको भएन? त्यसकारण नेपाली युवा त्यो गलत हो। तपाईँले गलत भन्दै हुनुहुन्छ। बुझ्नुभयो नि? केपी ओली भारतीय हुन्, अहिले भारतको इसारामा नाच्छन्। बुझ्नुहोस् यो कुरा। तपाईँले यो कुरा एक्सेप्ट गर्न सक्नु भएन, स्वीकार्न सक्नु भएन भने तपाईँ क्यामेरा लिएर केपी ओलीलाई प्रश्न सोध्नुहोस्, नागरिकता विधायक फिर्ता गर्ने कि नगर्ने, चुरे दोहन गर्ने अध्यादेश फिर्ता गर्ने कि नगर्ने। हामी अलरेडी तयार छौँ भने क्या? तपाईँले खिचि नै राख्नु भएको छ। तपाईँ अहिले खिचि नै राख्नु भएको छ। जानै दिँदैन भने क्या त्यहाँ? बुझ्नु भएन? त्यहाँ जान दिँदैन। त्यसकारण हामी जनतामा आउँछौँ नि त। बुझ्नु भएन? अब होइन मन्त्री को बन्नु पर्थ्यो त? मन्त्री नेपालको युवाहरू बन्नु पर्थ्यो। प्रधानमन्त्री यदि नेपालको इसारामा चल्नुहुन्थ्यो, नेपाल देशको माया, हाम्रो देशको माया उहाँलाई थियो भने उहाँले युवाहरूसँग परामर्श गर्नु पर्थ्यो। जो कोही पनि हुन सक्छन् भने क्या? यही किन भन्नुहुन्छ तपाईँ? उसले म भनेर आउनु पर्यो। अब मेरो कहाँनिर छ भने मेरो पनि रिजिट रहन्छ क्या? अब यही भनेर म भन्ने पक्षमा छैन। बार उसले म भनेर आउनु पर्यो नि। जसको नाम तपाईँ सुन्न खोजिराख्नु भएको छ, ती पात्रहरूले हामी देश चलाउँछौँ भन्न सक्नु पर्यो नि, जसरी हामी भनिरहेका छौँ। तर तपाईँहरूले उहाँहरूलाई नाम त भन्नु पर्यो नि। जो मार्केटमा हुनुहुन्छ अहिले, जसलाई नेपालको युवाले पत्याइराख्नु भएको छ, जसलाई नेपालको युवाहरूले विश्वास गरिराख्नु भएको छ, उहाँहरूले आउनु पर्यो। उहाँहरूले म तँ आइजा भन्ने धेरैले मलाई भन्नुभएको त किन तपाईँको नाम लिइरहेको? उहाँहरू आफै आउनु पर्यो नि। देशको माया मुटुमा राखेर आउनु पर्यो नि। उहाँहरूले बोल्नु पर्यो नि। उहाँहरूले सडकमा आउनु पर्यो नि। कुरा त त्यहाँनिर छ नि त, समस्या त त्यहाँनिर छ नि त। त्यसकारण सधैँभरि तपाईँले, मैले, जनताले फलानु आइदे भन्नुपर्ने, उहाँहरू आफू नआउने? उहाँहरू आउनु पर्यो नि त। सधैँभरि अर्काले सेलिब्रेटी बनाइदिन सक्दैन। सधैँभरि अर्काले जी हजुर आइदिनु पर्यो भन्न सक्दैन क्या? आउनु पर्यो। मार्केटमा युवाहरूले, जनताले जसको नाम श्रद्धापूर्वक लिन्छन्, जो प्रति विश्वास गर्छन्, उहाँहरू आउनु पर्यो। र तपाईँ के हुनु पर्थ्यो भन्नुहुन्थ्यो नि अहिले भन्दाखेरि, राजेन्द्र बिहारीलाई होइन, रघुवीर महासेठहरूलाई होइन, यस्ता कि प्रदीप गिवाललाई हटाएर यस्ता अर्को शेरबहादुर तामाङको त श्रीमान श्रीमती नै मन्त्री, चक्लेट बाँडे जसरी मन्त्री पद बाँडिराख्नु भएको छ। आज केपी ओली यदि नेपालको माया हुन्थ्यो, हाम्रो देशको माया हुन्थ्यो भने उहाँले यस्ता किसिमका युवाहरू जो सोसाइटीमा एक्टिभ हुनुहुन्छ उहाँहरूलाई बोलाएर ल अब के गरौँ, के गर्दा राम्रो हुन्छ भनेर उहाँले बहस गर्न सक्नु पर्थ्यो। बहस उहाँले गर्न सक्नु भएन। मैले धेरै ठाउँमा हिँड्दा चिया पसलतिर के सुनेको छु भने नेपालमा हामी जनताले, सरकारले जे गर्यो, ठुला मानिसहरूले जे गरे त्यो हेरेर बसेका कारण पनि यो स्थिति आइलाग्यो, यसको दोषी हामी जनता नै हौँ
भनेर कतिपयले भनेका छन्। हो, त्यो कुरा स्वीकार जनताले आत्मिक रूपमा भित्री मनदेखि हामी काहीँ न काहीँ दोषी छौँ भनेर स्वीकार्नु राम्रो कुरा हो, किनकि आगामी दिनमा हामी त्यो गल्ती गर्नबाट हामीले सचेत रहनुपर्छ, त्यो गल्ती गर्न दिनु हुँदैन। तर कुरा के हो भने म कहिल्यै पनि पब्लिकलाई दोष दिँदैन। हेर्नुहोस्, पब्लिक के हो भने जस्तो मेरो विचार अहिले धेरैले सुन्नुहुन्छ, उहाँले यो कुरा पत्याउनुहुन्छ, मैले मप्रति इमान्दार हुनु पर्यो नि त, मैले मप्रति वफादार रहनु पर्यो नि, मैले मप्रति रिस्पेक्टिभ हुनु पर्यो नि त। त्यो हाम्रो नेताहरू हुनु भएन। 72 सालमा नाकाबन्दी भयो, भूकम्पको कहर थियो, मान्छेहरू मरिरहेका थिए। नाकाबन्दीका बेला नाकाबन्दीलाई चाहिँ स्टन्टबाजी बनाउनु भयो केपी ओलीले। नाकाबन्दीलाई चाहिँ राजनीतिक प्रोपोगन्डाका रूपमा लिनुभयो र उहाँले चाहिँ जबरजस्त नेसनलिस्टिक आफूलाई देखाउनु भयो, जबरजस्ती उहाँले नेसनलिजमको पर्सनालिटी चाहिँ आफूमा सो अप गर्नुभयो। तर आखिर उहाँ त सत्तामा पुग्नका लागि राष्ट्रवादलाई त भर्याङ बनाएको रहेछ नि त। जब उहाँले राष्ट्रवादको भर्याङ प्रयोग गरेर सिंहदरबारमा बालुवाटारमा पुग्नुभयो, त्यो भर्याङलाई लात्ताले हानिदिनु भयो, भर्याङ राष्ट्रवादको गर्ल्याम गुर्लुम ढल्यो। आजले पुलेखलिम्पिया धुरा काला पनि बेच्नुभयो। नेपालका 11वटा चुरेका 11वटा जिल्लाबाट गिट्टी र बालुवा पनि नरेन्द्र मोदीको देशतर्फ विकास गरेर लैजाऊ, उपहार भयो, मेरो सरकार बनाइदिए बापत भन्ने भयो। विषयमा यसरी चुरे दहन गर्दा चाहिँ नेपालको भूभाग नै, जहाँ पहाडी भूभागहरू जोडिएका छन्, ती भूभागहरू नै पूर्ण रूपमा क्षतविक्षत हुन्छ, नेपालको प्राकृतिक सन्तुलन नै बिग्रिन्छ भन्ने खालको अभिव्यक्ति आइरहेको छ। म त सही कुरा हो। जसरी इस्ट इन्डिया कम्पनीले ऊ बेला सडक विस्तारका नाममा, विभिन्न तानाशाही प्रवृत्तिका नाममा नेपालका भित्री मधेससम्म आइपुगेर सालका ठुल्ठुला गोलिया काठहरू चाहिँ तपाईँको चाहिने ट्रेनका ट्रेन प्याक गरेर गाडीका गाडी लोड गरेर पानी जहाज बनाउनका लागि प्रयोग गर्यो। आज रातारात नेपालको चुरे दोहनमा तपाईँको चाहिने गिट्टी बालुवा मात्रै जाने छैन, त्यहाँ भएका बोट बिरुवा, त्यहाँ भएको जङ्गल। आज पर्यावरण दिवस, अन्तर्राष्ट्रिय वातावरण दिवस। म त के भन्छु भने अध्यादेश फिर्ता ल्याऊ केपी ओली, चुरे दोहन गर्ने अध्यादेश फिर्ता ल्याऊ र वातावरणको संरक्षण गरौँ। बेच्ने भयो भने उत्पादन गरेर बेचौँ न, खाद्यान्न बेचौँ न, चामल बेचौँ न, दाल बेचौँ न, जनशक्ति बिजुली उत्पादन गरौँ, त्यो बेचौँ। अनि चाहिँ आफ्नो सत्ता जोगाउने नाममा, प्रभुलाई खुसी बनाउने नाममा, मालिकलाई खुसी बनाउने नाममा सदियौँदेखि सुरक्षित रहेको नेपालको चाहिँ गिट्टी बालुवा, नेपालको पहाड, नेपालको माटो बेच्न मिल्छ? त्यो गलत हो। हिजो भएको मन्त्री परिषद पूर्ण रूपमा गलत भयो भन्ने संविधान भन्दा विपरीत हो भने क्या, बुझ्नु भएन? संविधान नै जलाउने मान्छेलाई के चाहिँ शपथ खाएको, के छोएर शपथ खायो त राजेन्द्र महतोले? संविधान जलाउने मान्छेले होइन, बुझ्नुभयो नि? हिजो संविधानको कपी जलाउँथ्यो, फोटोकपी जलाउँथ्यो, अब त ऊ सिंहदरबारभित्र पुग्यो, अब त संविधानको ओरिजिनल तपाईँको चाहिँ कपी नै जलाइदिन्छ। अझ म अर्को कुरा हेर्नुहोस् है, बिहारी महत्त्वले के भन्यो भने विवादास्पद अभिव्यक्ति दिइसक्यो मन्त्री हुने बित्तिकै। केपी ओलीको कृपाबाट, नरेन्द्र मोदीको कृपाबाट सिंहदरबार प्रवेश गर्ने बित्तिकै बिहारी महत्त्वले के भन्यो भने बहुराज्य राष्ट्रको परिकल्पना हुनेछ, मधेस चाहिँ अर्कै राज्य हुनेछ भनेर हिजो भनिसक्यो, जुन अभिव्यक्ति खेदजनक छ। खेदजनक छ। बहुराष्ट्रिय राज्य भनेको के हो? यसको बारेमा कसले व्याख्या गर्छ? नेपालको संविधानविदहरू किन चुप? खड्गवली किन चुप? के हो बहुराज्य राष्ट्र भनेको? वाट इज द डिफिनेसन? के हो मिनिङ त्यसको, बहुराज्य राष्ट्र? त्यसकारण भारतको इशारामा मधेसको स्वाभिमान, वीर मधेसी जनताको भावनामा चोट र ठेस पुग्ने गरी भारतीय नागरिक राजेन्द्र महतोले नेपालको पक्षमा कहिले पनि फैसला गर्दैनन्। त्यसको गडफादर होइन केपी बा आई लभ यू भन्थे नि केही साथीहरू, होइन अब राजेन्द्र अङ्कल आई लभ यू पनि भन्ने छन् यहाँ, होइन? 12 अङ्कल मिलेर आज रातारात नेपालका नागरिकताहरू चाहिँ भारतीय नागरिकलाई दिने, नेपालका चुरेका चाहिँ गिट्टी बालुवा भारतलाई दिने, लिपुलेखलिम्पिया भारतलाई सुम्पिने हुँदा नेपाल देशलाई पनि भारतलाई सुम्पिने टेन्डेन्सी र प्रवृत्ति, नेपालको संविधान सडकमा जलाउने मान्छे आज चाहिँ नेपालको संविधानलाई चाहिँ ठाउँमा जलाउन, कपी नै जलाउनका लागि सिंहदरबारभित्र प्रवेश गराउने, जहाँ संसदै छैन, प्रतिनिधि सभा नै छैन, विघटन गरिसकेको अवस्थामा पनि नहुनुपर्ने काम गर्ने मान्छेलाई चाहिँ हामी उबारे कसरी स्वीकार्ने? हेमराज थापाले यसरी बोलिरहँदा भोलि चाहिँ हेमराज थापाले गलत बोल्यो, साइबर क्राइम चलाउँछु भनेर तयारी अवस्था। देशका लागि साइबर क्राइम होइन, साइबर क्राइम होइन, हाँसी हाँसी फाँकीमा चढ्न हामी तयार छौँ। 70 वर्षको उमेरमा लडेका हुन् भक्ति थापा देउथलमा। यो देश हाम्रो इतिहास बचाउनका लागि गौरव छ मलाई सगरमाथाप्रति,
गौरव छ मलाई बुद्धप्रति, अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवरप्रति, नालापानी देउथलका युद्धहरूमा छातीमा तोपका गोला थापेर लडेको वीर इतिहास बोकेका सन्ततिहरू हामी। साइबर क्राइमको कुरा छोडिदिनुहोस्। राजेन्द्र महतो र केपी ओलीलाई खुल्ला चुनौती हो। राजेन्द्र महतो भारतीय नागरिक हुन्, उनको नागरिकता नेपालमा उनले पछि लगेका नागरिकता छानबिन हुनुपर्छ। भारतीय नागरिकलाई हामी नेपालको उप प्रधानमन्त्री मान्न सक्दैनौँ र राजेन्द्र महतोलाई संरक्षण गर्ने, भारतीय नागरिकलाई नागरिकता दिने, चुरे दोहन गराउने, लिपुलेख लिम्पियादुरा र कालापानी भारतलाई सुम्पिने केपी ओली नेपाली होइनन्, उन लेन्डुक दोर्जेको बाटोमा हिँडेका छन्। यसो भन्दै गर्दा साइबर क्राइम होइन मृत्युदण्ड दिन्छ भने म स्वीकार्न तयार छु। नेपालका लागि, नेपालीका लागि, नेपालको राष्ट्रियताका लागि, नेपालको वीर इतिहास जोगाउनका लागि। हेमराजी, लगभग अन्तिम चरणमा आएका छौँ, व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो। यो एउटा युवाको जोस अनि सधैँ यत्तिकै कायम रहिरहोस्। समयको लागि धेरै धेरै धन्यवाद। सबैजना जुटौँ, भारतीय नागरिक राजेन्द्र महतोको नागरिकता देखाउन माग गरौँ। कुन मितिमा उनले नेपालको नागरिकता लिएका छन्, चुरे दोहनको अध्यादेश फिर्ता गरौँ, नागरिकता विधायक फिर्ता गरौँ, देशलाई चाहिँ सिक्किमीकरण र फिजीको बाटोमा हिँडाउन खोज्ने केपी ओली र भारतीय नागरिक जसले नेपाली जनताले तिरेको करबाट तलब खान्छन्, नेपालको संविधानलाई जसले जलाए, भूकम्पपछि जसरी नाकाबन्दी गर्दाखेरि त्यसको नाइके बनेका राजेन्द्र महतो र फिजीकरण र सिक्किमीकरणको बाटोमा देशलाई लैजान खोज्ने केपी ओली नेपालका प्रधान शत्रु हुन्। प्रधान शत्रुलाई परास्त गर्नका लागि नेपालको युवाहरू एकौँ, सबैजना जुटौँ, सम्भव छ। धन्यवाद, नमस्ते।